26औं आदिवासी दिवसको उपलक्ष्यमा यो जुन आयोजना गरेको भर्चुअल छलफल कार्यक्रम छ, आदिवासीले अत्याचार कहिलेसम्म सहने भनी यसमा फ्लोर दिनुभएकोमा म टहलजीलाई चाहिँ शुभा दिन्छु। त्यस्तै अर्गनाइजर लाउड निपलाई पनि धेरै धेरै शुभा दिन्छु। त्यस्तै गरेर हामी माझी नेसनका अग्रज दाजुको सहमतिमा उहाँको स्वीकृति लिएर म आफ्नो नेवा नेसनको तर्फबाट चाहिँ केही कुरा हामीले अनुभव गरेका तिता मिठा कुराहरू चाहिँ तपाईहरू माझ सेयर गर्न गइरहेको छु। आशा छ तपाईहरूले चाहिँ सुनेर यसलाई बुझ्ने चाहिँ चासो राख्नुहुनेछ होला। कुनै आग्रह पूर्वाग्रह नगरिकन नेवा उपत्यका भन्ने बित्तिकै हामी नेवाहरूको पुण्य भूमि हो। यो हाम्रो धर्म कर्म संस्कृति सम्पदाले भरिपूर्ण एउटा ओपन म्युजियम हो। यो म्युजियमलाई जसरी म्युजियमलाई हामीले संरक्षण गर्नुपर्छ, यसरी नै हाम्रो उपत्यकालाई संरक्षण गर्नु चाहिँ सबै सारा नेपालीको दायित्व हो। त्यसो भनिरहँदाखेरि हामीलाई चाहिँ धेरै अब चाहिँ हामीले 250 वर्ष अगाडिको कुराहरूलाई म पास्टको कुरा गर्न चाहन्न। अहिले आएर चाहिँ हामी नेवामाथि कसरी दमन भइरहेछ, कसरी विभेद भइरहेको छ र हामीले कसरी यसलाई चाहिँ रेसिस्ट प्रतिरोध गरिरहेका छौँ त भन्ने यो कुरा चाहिँ तपाईहरू माझ राख्न गइरहेकी छु। सबभन्दा पहिला सडक विस्तारको योजना 2068 सालमा डाक्टर बाबुराम भट्टराईको चाहिँ प्रधानमन्त्री कार्यकालमा आयो। उहाँले के कसो गरेर बनाउनु भयो थाहा छैन, तर हाम्रो अधिकारहरू सबै मिचेर हाम्रो स्वर्ण भूमिलाई चाहिँ हाम्रो आदि भूमिलाई चाहिँ तपाईँ सबभन्दा पहिले घाँस बाँस कपासमा यहाँको मूलवासीहरूलाई चाहिँ हान्ने चाहिँ यसमाथि चाहिँ आक्रमण भयो। सबभन्दा पहिलो आक्रमण सडक विस्तारको नाममा भयो। यसमा हामी तपाईहरु सोच्न सक्नुहुन्छ 1.5 लाख पीडितहरू छौं हामी, जसको चाहिँ घरबारै विहीन हुने, जो चाहिँ आफ्नो थाप थलोबाट पूर्ण रूपले विस्थापन हुने यो अवस्था छ। बिना मुआब्जा, बिना क्षतिपूर्ति, बिना यहाँको आदिवासी जनजातिहरूको स्वीकृति लिएर तपाईं चाहिँ विकासको नाममा जुन विनाश गरिएको छ, यसको चाहिँ हामीले धेरै नै दुःख भोग्दै आएका छौं। यसको कारणले तपाईं धेरै महिला पुरुष, विशेष त म अहिले महिला भएकोले महिलाको कुरा गर्न चाहन्छु। धेरै महिला आमाहरू वृद्धाश्रममा पुगेको अवस्था छ। यस्तो समेत छ कि मान्छेले यो आफ्नो बास बचाउनको लागि, मान्छेले आफ्नो यो गाँस एउटा सेल्टर बचाउनको लागि, आफूलाई संरक्षण दिने घर, आफ्नो शरीर बचाउनको लागि त तपाईं आत्महत्या समेत गरेको चाहिँ हामीसँग धेरै एभिडेन्सहरू छन्। के सडक यति महत्त्वपूर्ण छ र के सडक भनेको हाम्रो ज्यान भन्दा, हामी आदिवासी नेवारहरूको ज्यान भन्दा ठुलो हो र? तपाईहरु याद गर्नुस्, हामी यहाँ 1 आना 2 आना अझ कति पैसाको घरमा बसिरहेका हुन्छौं, हाम्रो कतै जाने ठाउँ पनि छैन। तब यस्तो अत्याचार अन्याय गरिरहेको छ। यो चाहिँ तपाईको जति पनि विकासको नाममा, तपाईको आक्रामक विकासहरूको नाममा, यो त भयो तपाईको सडक विस्तारको नाममा गरेको। अब म तपाईहरुमा जोड्न चाहन्छु खोनामा। पहिला त हाम्रो बासमा चाहिँ अतिक्रमण गर्यो, हामीलाई कुनै बस्ने ठाउँ छैन, हाम्रो जाने ठाउँ छैन, हामीसँग कुनै सम्झौता गरिएको छैन, हामीलाई कुनै मुआब्जा क्षतिपूर्ति दिएको छैन। यसरी चाहिँ हामीलाई हाम्रो ठाउँबाटै, हाम्रो गाउँबाटै तपाई अतिक्रमण गरेर तपाई एउटा नरसंहार गर्न खोजिरहेको छ यो उपनिवेशवादी सरकारले। अब त्यस्तै गरेर खोनामा तपाई अहिलेको असार साउन महिना भनेको माना रोपेर पाथी उत्पादन गर्ने र हामी जुन हाम्रो घाँसको बास त लुतो, अब हाम्रो तपाईको घाँसमा पनि तपाईको अतिक्रमण गरिसकेको छ। खोनामा हामी जब सबै किसानहरू मिलेर, हाम्रो माग यति मात्र थियो, धान रोप्न पाऊँ, त्यो हाम्रो जमिन हो, त्यो हाम्रो पुर्खाले सिर्जेको चाहिँ हाम्रो अस्तित्व हो, हाम्रो पहिचान हो भन्दाखेरि पनि, यति भनिराख्दाखेरि पनि तपाईको विकासका 5 वटा 7 वटा सो कल डेभलपमेन्ट अग्रेसन, एउटा आक्रामक रूपले जुन विकास गरिएको छ, विकासको नाउँमा हामीलाई चाहिँ हाम्रो भूभाग, हाम्रो क्षेत्र, हाम्रो तपाईको आध्यात्म गर्ने सबै ठाउँबाट चाहिँ हामीलाई टोटल्ली विस्थापित गरिने चाहिँ यो जुन गोरु योजना भन्छु म, गोरु योजना ल्याएर चाहिँ हामी खोक्नावासीहरू लगायत हामी सबै अधिकारवाला आदिवासीहरू हामी गएर त्यहाँ धान रोपिरहँदाखेरि हामी माथि चाहिँ निर्मम राज्यले दमन गर्यो, कुटपिट गर्यो। तपाईहरु फोटोमा हेर्न सक्नुहुन्छ, तपाईको 15-20 सेल अश्रु ग्यास प्रहार भयो, यहाँसम्म कि रबरको गोली समेत पनि प्रहार भयो। के हाम्रो ठाउँमा, हाम्रो घरमा हामी सुरक्षित छैनौं? अहिले हामीले आफ्नो घाँस बाँस माग्दाखेरि यो हाम्रो अधिकारको कुरा हो, हाम्रो प्री एक्जिस्टिङ राइट्सको कुरा हो।
यति हामीसँग भएकै कुरा हाम्रो अधिकारको कुरा मागिरहँदाखेरि पनि राज्य सत्ताले बर्बर दमन गरेको अवस्था छ। अहिले हाम्रो जाने ठाउँ कुनै भएको छैन। यो त अति भयो र यो अत्याचार अब हामी कतिसम्म सहने त? अब खोक्ना तपाईको ऐतिहासिक रूपमा 33,000 वर्ष पुरानो नेवा सभ्यताको बीज गडेको बीज रोपेको चाहिँ स्थान हो खोक्ना। यो युनेस्कोमा तपाईको हेरिटेज साइटमा पनि परिसकेको छ। यसमा हामी पहल गर्दैछौँ। यस्तो संस्कृति सम्पदा मास्ने अधिकार यो आप्रवासी सरकारलाई चाहिँ कसले दियो त? हामीलाई नसजिकन हाम्रो तपाईको संहार गर्ने, हामीलाई मास्ने, हाम्रो पहिचान, हाम्रो अस्तित्वको लडाई लडिरहेका छौँ र हामी अहिले अन्तिम पुस्ता हौँ। यो अन्तिम पुस्तालाई पनि बर्बर तरिकाले दमन गरेर चाहिँ सरकारले चाहिँ हामीलाई हाम्रो ठाउँबाट चाहिँ निकालेर, जरैदेखि निकालेर फाल्ने चाहिँ जुन दुष्प्रयास गरिरहेका छौँ, यसको हामी अहिले विरोधमा छौँ। हामी प्रतिकार गर्नलाई चाहिँ हामी तयारीमा छौँ। अब घाँस मास त हान्यो, हाम्रो प्रथाजन्य, हाम्रो धर्म कर्म गर्ने, तीर्थ व्रत गर्ने हाम्रो गुठी हाम्रो प्राण हो। कसरी प्राण हो भने हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो दिनचर्या, हाम्रो जुन तपाईको एउटा कानुन संविधान भनेकै हाम्रो गुठी हो। तपाईले भूमि ऐन लगाएर हाम्रो गुठीलाई भूमि ऐन 2075 लगाएर हामीलाई यो हाम्रो गुठी परम्पराबाट अपरुट गर्ने चाहिँ जुन जडैदेखि निकालेर फ्याक्ने चाहिँ दुष्प्रयास गर्यो। यसको लागि हामी नेवा समुदाय, हामी आदिवासी नेवा समुदाय, विशेष त उपत्यकाको हकमा म कुरा गर्दैछु। हामी चाहिँ आफ्नो प्राणै लुट्न लागेपछि हामीलाई बच्चा कुचा, हामीलाई खानबाट चाहिँ बास खोस्यो, हाम्रो घाँस खोस्यो। अब आएर हाम्रो तीर्थ व्रत धर्म गर्ने चाहिँ हाम्रो गुठी, हाम्रो संविधान, हाम्रो प्रथाजन्य कानुन खोज्दाखेरि हाम्रो प्राणै गएको जस्तो हामीले महसुस गर्यौं। र असार 4 गते 2076 सालमा हामी फिबोक्यो यानी कि माइतीघर मण्डलमा हामी लाखौं संख्यामा जम्मा भएर यसको हामीले प्रतिकार गर्यौं। हामी नेवारहरू कमजोर छैनौं। हामी जुन संगठित हुने, हामी युनाइट हुने, हामी युनिफाइड हुने हामी जुन गुठी छ, हाम्रो यो प्रथाजन्यमा हानेको भनेको हाम्रो बच्चा कुचा सास पनि लुट्न लागेको छ। त्यसैले हामी सबै जागृत भएर हाम्रो गुठी, हाम्रो पहिचान, हाम्रो अस्तित्व मास्नबाट रोक्न, रक्षा गर्न हामी चाहिँ संगठित भएर फिबोक्योमा चाहिँ यसो गरिरहँदाखेरि यो 2/3 दम्बमा फोलेको उपनिवेशवादी सरकार, यो लुट तन्त्र र भ्रष्टाचारमा चाहिँ लिप्त सरकार चाहिँ ब्याक हुनु परेको अवस्था छ। तर अहिले पनि हाम्रो माग खारेजीको थियो, तर उहाँहरूले खास के फिर्ता मात्र लिनुभयो। यानी कि अहिले फेरि यो कोरोना जस्तो महामारीको जसको कारणले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ संसारै लकडाउनमा छ। अब हाम्रो समुदायहरू अहिले समुदायमा पनि कोरोना फैलिएको अवस्था छ। यस्तोमा पनि तपाईले गुठी आयोजना बनाएर चाहिँ फेरि यसलाई बिउताउने र फेरि हामीलाई सुतिसकेको बाघलाई फेरि जगाउने चाहिँ दुष्प्रयास गरिरहेको छ। अहिले फोटोमा हेर्न सक्नुहुन्छ तपाईँ। मलाई चाहिँ प्रेरणा दिने उहाँ आमै हुनुहुन्छ। जब मैले चाहिँ यो 2068 सालमा चाहिँ लाजिमपाटमा चाहिँ फर्स्ट सुरु भएको थियो, जब उहाँ चाहिँ झ्यालबाट हेरेर रोइरहेको थियो, त्यो चाहिँ मेरो मनले चाहिँ थाम्नै सकेन। मलाई खै यो उपनिवेशवादी सरकार र बाँकी नेपालीहरूले चाहिँ कसरी थाम्न सक्छ त? यस्तो एउटा वृद्ध महिला चाहिँ झ्यालमा बसेर रोइरहँदाखेरि, कराइरहँदाखेरि, आफ्नो बासको चाहिँ सुरक्षाको लागि गुहारिरहँदाखेरि के अहिले मानवता मरेकै अवस्था हो त? के हामी नेवा भएकै कारण, हामीसँग धन सम्पत्ति र हामी रैथाने भएकै कारण यो उपनिवेशवादी सरकारले हामीलाई घाँस बाँस कपास लुटेर बसिरहेको हो त? अहिले जब यो म फोटो हेर्छु, मलाई अहिले पनि मेरो मुटु छिया पर्छ, पीडाले भित्र पोल्छ मलाई। र मैले एउटा नेवा महिला भए पनि मैले केही गर्नुपर्छ भनेर चाहिँ म लागेको छु। र अबको दिनहरूमा चाहिँ हामी अन्तिम पुस्ता भएकोले चाहिँ सबै चाहिँ लाग्नुपर्छ। यो जुन फोटोले छ मलाई एकदमै धेरै एकदम पीडा दिन्छ। त्यसैले टहलजी यो फोटोलाई चेन्ज गरिदिनु होला। अब आएर हामीलाई हाम्रो भूमि यसो लुटिरहँदाखेरि तपाईँ हाम्रो धर्म कर्म गर्ने, हाम्रो जन्मदेखि चलिआएको प्रथाहरू मास्ने, घाँस बास लुट्ने मात्र नभइकन तपाईँ अब आएर चाहिँ हामी मर्दाखेरि पनि हाम्रो चिहानसम्म पनि यो अतिक्रमणकारी सरकारले विभिन्न तपाईको विकासको नाउँमा, परियोजनाको नाउँमा, तपाईँ नेपाल भनेको के काठमाडौँ मात्र हो र? तपाईँ बाँकी 76 जिल्लाको चाहिँ के गर्नुहुन्छ? के उपत्यका मात्र विकास गरेर 76 जिल्ला नेपालको विकास हुने हो र? हामीले
मैले सानैदेखि पढेर आएको नेपाल गाउँले भरेको देश हो, गाउँको विकास भयो भने मात्र समग्र देशको विकास हुन्छ भन्छ। खै त तपाईले त उपत्यकामा चाहिँ भएको चाहिँ पानीका मुहानहरू हिटीहरू तपाईले सुकाउनु भयो, के विकास यही हो? अहिले हामी पानी किनेर खाइरहनु परेको छ। तपाईँ लिच्छवी कालमा मल्लकालमा हेर्नुहोस्, सुनको धारा बनाउने हैसियत भएको हामी नेवाहरू अहिले कहाँ छौँ त? डोजरले हामीलाई कोठाइ मारिरहेको छ। के हामी साँच्चै नै जिउनु छ त? मानवता मरिसकेको हो त? यसको बारेमा चाहिँ हामी जवाफ दिनुपर्छ। अब तपाईँ घाँस बाँस कपास मात्र नभइकन हाम्रो पहिचान जुन हामीसँग जोडेको नामहरू छ, तपाईँ हेर्नुहोस्, बौद्धनाथ भन्छ त्यो खास्ती हो, हाम्रो माइतीघर भन्छ त्यो फिबोख्यो हो, हाम्रो थमेल भन्छ त्यो हाम्रो थैती हो, त्यस्तै गरेर ठायमहरू, यस्तो विभिन्न नामहरू यलो खोपो ना हाम्रोलाई नाम पहिचान नै मेटाउने चाहिँ कोसिस गरिरहेको छ। जस्तै म आज विद्या भने मेरो नामै मेटाउने गरिकन तपाईँको हाम्रो ठाउँहरू बा बहीहरूको सबै चाहिँ नामहरू तपाईँको खस्करण गरेर मिटाइसकेको अवस्था छ। हामीले सडक सङ्घर्षमा धेरै लागेर आज म यो भनिरहँदाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, म पनि धेरैचोटि घाइते भएँ। जब हामीले आफ्नो भूमिमा मेरो बाउको सम्पत्ति मलाई देऊ भन्दाखेरि 3 करोड जनतालाई चाहिँ दिन्छ भने यो तपाईँको न्यायालय, कानुन, संविधान विभिन्न बनाएर हाम्रा वृद्ध आमा बाउहरू, जब हामी माइतीघर मण्डलाको सम्झिन्छु म, हामी जब महिलाहरू आफ्नो सांस्कृतिक आन्दोलन गर्ने हाम्रो जुन हक अधिकार छ, हाम्रो बासको लागि हामी गुहार्न गइरहेका थियौँ, त्यो हामी निषेधित क्षेत्रमा पनि प्रवेश गरेका थिएनौँ। पानीका फोराहरू लगाएर, सशस्त्र प्रहरी लगाएर हामीलाई गुण्डा तरिकाले चाहिँ जुन हामीलाई हटाउने, जुन हामी माथि धरपकड भयो, त्यो चाहिँ के हामी आदिवासी, हामी नेवा सोझा भएकै कारणले भएको हो त? यो चाहिँ म प्रश्न सोध्न चाहन्छु। यो र हामी माथि भएको यो एकदम ठुलो अत्याचार र अन्याय हो। अब म यति कुरा गरिरहँदाखेरि जसरी 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल एकीकरण भनेर चाहिँ तपाईँको उहाँको चाहिँ टेरिटोरी, उहाँको चाहिँ जुन आफ्नो राज्य विस्तार गरेर उपत्यकामा आयो, उपत्यकामा हामीले शरण दिएका थियौँ। भक्तपुरका राजासँग मित लगाएर हामीसँग नजिक भएर उहाँले हाम्रो भित्री कुराहरू सबै जारेर हामी शरण आउनेलाई कहिले पनि मरण गर्ने खालको होइन। तर यो चाहिँ हामीले जसलाई शरण दियो त्यो गलत मान्छेलाई दियौँ। यो उपनिवेशवादीहरूले हामीलाई घाँस बाँस कपास हाम्रो भूमिदेखि नै सबै तपाईँको विनाश गरेर हामीलाई यहाँ बस्न, हामीलाई यहाँबाट विस्थापन गर्न चाहिँ, विस्थापन मात्र होइन, हाम्रो कला संस्कृति, हाम्रो धर्म, परम्परा, हाम्रो गुठीहरूलाई नै मासेर जुन हामीमाथि लुटतन्त्र गरिरहेको छ, जुन हाम्रो नरसंहार गरिरहेको छ, यसको चाहिँ अहिले पनि कन्टिन्युटी भइरहेको छ। यसको इक्जाम्पल म दिन चाहन्छु। 250-60 वर्ष अगाडि पृथ्वीनारायण शाहले इन्द्र जात्राको मौका छोपेर, जुन बेला हाम्रो नेवा समुदाय जात्रा आफ्नो संस्कृति सम्पदा परम्पराको रक्षार्थ लागिरहेको हुन्थ्यो, त्यही बेला पारेर हामीलाई उपत्यकामा आक्रमण गरेर हामीलाई झुकाएर जित्यो। त्यसरी नै तपाईँको अहिले 2-3 दिन अगाडिको मात्र कुरा भन्न चाहन्छु म। बालाजुमा सर्वोच्चले स्टे अर्डर, संविधान कानुन भन्दा माथिको आदेश भनेर हाम्रा जनप्रतिनिधि, म नामै खोलेर भन्न चाहन्छु, मेरै समुदायको भए पनि रामवीर मानन्दर साहेब जुन सहरी मन्त्री हुनुहुन्छ, उहाँले माथिको आदेश भनेर अहिले हाम्रा दाजुभाइका घरहरू त तपाईँ 48 घरहरू सडक विस्तारको नाममा टोटल्ली डिमोलिस, तपाईँको खरानी धुलो मातो गरिदिएको अवस्था छ। उहाँहरू तपाईँ डेरामा बसेर एकदम गरिबको एउटा सुकुम्बासीको चाहिँ जीवन बिताइरहनु भएको छ। जबकि तपाईँले अहिले नेपाल सरकार चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि भनेर 6 आना दिने भनेर चाहिँ जग्गा भनिरहँदाखेरि हाम्रो सोबासीहरूको, हामी आदिवासी नेवारहरूको चाहिँ अहिले हालत के भइरहेको छ त? माथिको आदेश भनेर सर्वोच्चको तपाईँको स्टे अर्डर समेतको उल्लङ्घन गरेर हाम्रा साथीहरूलाई प्रहरी दमन गरेर, तपाईँ प्रहरीले पक्राएर लगाएर के हामी चोर हौँ त? हाम्रो भूमिको रक्षा हामी गर्न नपाउनु? तपाईँलाई जसरी हाम्रो सम्पूर्ण नेपालीले जसरी हामी काला पानी लिपुलेख कराउँछौँ, त्यो त हामीले भोगेका पनि छैनौँ, त्यो त हामीले सिर्देको पनि होइन। तर अहिले हामी उपत्यकाको कुरा गर्दा, नेवाको कुरा गरिरहँदाखेरि यो त हाम्रो पुर्खाले खाइ नखाइ रगत पसिनाको कमाइले हामीलाई घाँस बाँस बनाइदिएको हो, हाम्रो जमिन भूभाग रक्षा गरिदिएको हो। हामी भनेको एउटा रक्षक हौँ र यो रक्षकलाई चाहिँ तपाईँहरू भक्षक आएर चाहिँ जुन तपाईँ हामीलाई पूर्ण रूपमा विस्थापन गर्ने आइरहेको छ, यो एकदम गलत रूपमा आइरहेको छ। हामी सोझा साझा भएर चाहिँ धेरै हेप्यौँ, अति अत्याचार भयो। गुठी आन्दोलनमा हामीलाई जब पानीको फोरा चाहिँ खिलाइरहेको थियो, लट्ठी बर्साइरहेको थियो, हामीले त्यही बेला सम्पूर्ण सुरक्षाकर्मीलाई फुलमाला दिएर पानी पिलाएर उहाँहरूलाई हामीले रक्षा गरिरहेको थियौँ, उहाँहरूलाई हामीले सहर्ष स्वीकारिरहेको थियौँ।
हामीले हाम्रो अस्तित्वको कुरा गर्दाखेरि अरूलाई फरक पर्नुपर्ने कुरा के छ त? हामीले कसैको लुटेका छैनौँ। यो उपनिवेशवादी जस्तो हामीले आफ्नो हक अधिकार हाम्रो पुस्तान्तरण गर्न पाउने चाहिन्छ। हामीलाई अधिकार भनेर हामी बस हाम्रो अधिकार मागिरहेका छौँ। हामी अहिले माग्न बन्द गरेर अब हामी चाहिँ कानुन रूपमा तपाईँहरूलाई हामीले आफ्नो भएको अधिकारको चाहिँ सुनिश्चितता गरेर, अधिकारको प्र्याक्टिस गरेर, अभ्यास गरेर, जुन तपाईँ अहिले हाम्रो समुदायलाई थाहा छैन, त्यसको लागि चाहिँ हामीसँग भएका धेरै जस्तो संयुक्त राष्ट्र सङ्घको घोषणापत्रहरू छ, त्यस्तै गरेर कन्भेन्सन 169 छ। यसमा यसले चाहिँ हाम्रो जुन आदिवासी जनजाति सम्बन्धी महासन्धि ILO 169 ले हामीलाई भूमि सम्बन्धी अधिकार, हाम्रो जल जङ्गल र जमिन, त्यस्तै गरेर प्राकृतिक सोर्सहरूको अधिकार हामी आदिवासीहरूसँग छ भनेर पुष्टि गरेको छ। र यो अन्तर्राष्ट्रिय कानुन भनेको नेपाल कानुन संविधानको बराबर छ। हामी भनेको प्राकृतिक कानुन मान्ने खालको मान्छे हो। हामी भनेको एउटा समुदाय हो। हामी कलेक्टिभ राइट्सको कुरा गर्छौँ, हामी सामूहिक अधिकारको कुरा गर्छौँ। तपाईँहरू जस्तो व्यक्तिवादी कुरा गर्दैनौँ। आफ्ना आसेपासीहरूलाई मात्र पोसेर नेपालको विकास हुन्छ भनेर जुन विकासको गलत परिभाषा दिँदै हुनुहुन्छ, नेपाल प्रत्येक नेपालीलाई जुन तपाईँले क्याप्टिभ माइन्ड बनाएर गर्नुभएको छ, त्यो एकदम गलत गरिरहनु भएको छ। हामी चाहन्छौँ 77 जिल्ला सुखी र शान्त रहोस्, विकसित रहोस्। मेरो उपत्यकालाई तपाईँहरू हाम्रो उपत्यका भनेर आओस्। हामी यो चाहन्छौँ। न त तपाईँहरू उपनिवेशवादी आफ्नो जन्मथलोको माया गर्नुहुन्छ, न नै कर्मथलोको खाएको थालमा छेद गर्नुहुन्छ। तपाईँहरू यस्तो तपाईँले छेद गरेर हामीलाई चाहिँ जुन अन्याय अत्याचार गरेको, दिस इज टोटली इनफ भन्न चाहन्छु। अब हामी नियम कानुन समाएर तपाईँले बनाएको कानुन अनुसार हामी चाहिँ तपाईँलाई माथि प्रहार र अब हामी प्रतिकार गर्छौँ। रोएर मात्र बस्ने नेवा होइन, यो चाहिँ तपाईँ याद राख्नुहोस्। हामी जस्तै तपाईँलाई म संविधानको कुरा गर्न चाहन्छु। संविधानको नेपाल संविधानको धारा 56(5) ले हामीलाई सांस्कृतिक स्वायत्तताको व्यवस्था गरेको छ। हामीले हाम्रो संस्कृति सम्पदा परम्परा गुथी यसको मान्यता हामी यसलाई बचाइराख्न अब हामी आफ्नो ज्यान पनि दिन तयार छौँ। हामी प्रतिकारमा उत्रिसकेका छौँ। अब हामी पछाडि हट्दैनौँ। अन्तर्राष्ट्रिय कानुनहरूले तपाईँ विकासको कुनै परियोजना, कुनै आदिवासीको, म स्पेसली कुरा गर्न चाहन्छु, काठमाडौँ उपत्यकामा तपाईँले कुनै पनि विकासको परियोजना ल्याउनुहुन्छ भने के हामीलाई गरेर विस्थापन गरेर तपाईँले विकास गर्न सक्नुहुन्छ? विकास कसका लागि? के सबै तपाईँको उपत्यका चाहिँ बेसकरी बाटो तपाईँको घरै घर बनाएर कन्क्रिटको सहर बनाएर तपाईँ 77 जिल्लाको मान्छेहरू यहाँ ल्याएर हामीलाई विस्थापन गरेर यो विकास हामीलाई मन्जुर छैन। हामीलाई हाम्रो संस्कृति सम्पदा मौलिकता र हामी अट्ने खालको विकास चाहिन्छ र यो हामी यो लिएरै छोड्छौँ। हामी त पहिला नै विकसित छौँ। काठमाडौँमा यो याद गर्नुहोस्, व्यवस्थापनको मात्र जरुरी छ। यति कुरा गरिरहँदाखेरि हाम्रो चाहिँ होइन, अब म 1 मिनट लिन्छु। हाम्रो चाहिँ आदिवासी नेवा भएको नाताले चाहिँ हाम्रो यहाँ जति पनि हुन्छ हाम्रो प्री एक्जिस्टिङ राइट्सहरू छ। सरकार परिवर्तन हुन सक्छ, तर सरकार परिवर्तन भइरहँदाखेरि हाम्रो पूर्ववर्ती अधिकार छ, त्यो अधिकारको अब हामी प्रयोग गर्छौँ। हामीलाई राइट टु सेल्फ डिटर्मिनेसन दिएको छ UN रिपले। जस्तै धारा 3 ले चाहिँ हामीलाई बाँच्न पर्ने अधिकारको कुरा गरेको छ। हामी प्री एक्जिस्टिङ राइट होल्डर्स हो। हामी सरोकार होइन, हामी अधिकारवाला हो। अब हामी आफ्नो अधिकारको प्रयोग गर्छौँ। र तपाईँले कुनै पनि जस्तै खोनामा उपत्यकाको कुरा गर्दाखेरि कुनै पनि आदिवासी जनजाति समूहको चाहिँ तपाईँ विकासमा चाहिँ जुन लाग्नुहुन्छ नि, द्याट इज इनफ। यो अब तपाईँले रोक्नुपर्छ, नभए भने हामी प्रतिकारमा उभिन्छौँ। र जब नेवा समुदाय प्रतिकारमा हुन्छ, तपाईँहरू हामी उपत्यकाबाट लखेट्छौँ। तपाईँ जहाँबाट आएको उहीँ पुर्याउँछौँ। त्यसैले खबरदार, अबदेखि हाम्रो भूमिमाथिको अधिकार, हाम्रो संस्कृति सम्पदामा गरेको प्रहार हामी सहँदैनौँ। यसको प्रतिकार हामी गर्छौँ। यदि केही गरेन भने माइट इज राइट भनेको चाहिँ त्यो अवस्थामा चाहिँ आउन नपरोस्। त्यसैले हामीलाई चाहिँ अबदेखि तपाईँले कुनै पनि जुन लाद्नुहुन्छ, लादेको कुरा हामी मान्दैनौँ। अहिले हामी बालाजुको केसमा पनि आजबाट हाम्रो रिले अनसन सुरु भइसकेको छ। यदि त्यहाँ केही दमन हुन्छ भने खबरदार सरकार, म भन्न चाहन्छु, यो राज्य सत्ताको बढी दम्पमा आयो भने हामी प्रतिकारमा उभियो भने तपाईँको खैरियत हुने छैन। त्यति भन्दै म सम्पूर्णलाई हाम्रो अभियानमा साथ सहयोग, हामीलाई धेरै अन्याय भएको छ, यसमा साथ सहयोगको सबै नेसनहरूलाई, सम्पूर्ण नेपालीहरूलाई म आह्वान गर्दै म बिदा हुन चाहन्छु। सुभा जय माया भा।